गोराबुमु खरसाङ ब्रान्च कमिटी द्वारा लङभ्यू शहीद बेदीमा आयोजना गरेको शहीद दिवस समारोहमा आज गोराबुमु अध्यक्ष मोहन घिसिङ द्वारा शहीदहरूलाई सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गरे। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा गोराबुमु अध्यक्ष मोहन घिसिङले यी कुराहरू पनि राखेका छन्। प्रथमचोटि त आज 27 जुलाई होइन एउटा शहीद दिवस जेएनएलएफ पार्टीले त्यो समयमा 27 जुलाई कहिले दिन सुरु भयो के भयो अब तपाईँलाई कति थाहा छ छैन होइन 27 जुलाई हामीले किन मनाउने गर्छौँ शहीद दिवस भनेर त्यता कालिम्पोङको त्यो घटना घटेको थियो, त्यो मान्छे मरेको थियो हजारौँ सङ्ख्यामा भन्छ, अब 1200 भन्छ तर हजारौँ सङ्ख्यामा भन्नुपर्छ, हामीले त्यसको गन्ती छैन, हिसाब किताब छैन, त्यसको कसरी पुष्टि त्यो दिनु सकेको छैन। यसले गर्दाखेरि आज शहीद दिवस सबैले पहाडभरि मनाइरहेको छ, तर यसरी नै जेएनएलएफ पार्टीले पनि मनाउँदै आएको हो शहीद दिवस र शहीदहरूको त्यो बलिदान भनौँ होइन एउटा प्राणको आहुति दिएर एउटा माटोको लडाइँमा उहाँले ज्यान गुमाउनु परेको उहाँको बलिदानलाई सम्झना गर्दै ती शहीदहरू ती शहीदका परिवारहरू सबै सबैलाई सम्झना गर्दै यहाँ आएर खतमाला चढायौँ। तर यति मात्रै नभएर भनेको आज मेसेज दिनु के छ भने एउटा सन्देश भनौँ पहाडवासीहरूलाई भनेको भव्य भव्य जति पनि कसैले ठुलो मनायो भन्छ कसैले सानो शहीद बनायो भन्छ भनेर त्यो शहीद आजको दिनको लागि मात्र नभएर भनेको ती शहीद किन भयो त्यसको लागि भयो जाति र माटोको लागि भएको भनेर त्यो चाहिँ हामीले भुल्नु भएन भनेको एउटा प्रोग्रामको सीमित मात्रै नराखेर यसलाई भनेको र आउँदो दिनमा तपाईँ र हामीले जति पनि भनेको यी शहीदका सपनाहरू छ अहिलेसम्म साकार भएको छैन होइन तपाईँ र हामी अहिलेसम्म भनेको निरन्तर भनेको छोडेको छैनौँ भनेको ती शहीदका सपनाहरू होइन हाम्रो माटोको लडाइँहरू र यसले गर्दाखेरि यसलाई खेलवाड पनि गर्नु भएन भनेको